जयमसी नमस्कार। एक सफल महिला उद्यमी केट्सियाको उत्साहवर्धक मार्मिक गवाही अपत्यारिला सफलताहरूका मीठा यादहरू परमेश्वरको स्तुति र महिमाका लागि हामी वाचन गर्दैछौँ। अब वाचन गरौँ केट्सियाको अपत्यारिला सफलताहरूका मीठा यादहरू। श्रोताहरू, गएको श्रृङ्खलामा केट्सियाको अपत्यारिलो सफलताहरूका मीठा यादहरूको हाम्रो परिवारमा परमेश्वरको हात भाग हामीले श्रवण गरिसक्यौँ। अब आजको श्रृङ्खलामा बाँकी भाग हामी श्रवण गर्नेछौँ। अध्याय 9, बिदाई सलाम। किनकि जसरी हामी ख्रीष्टका कष्टमा प्रशस्त गरी सहभागी हुन्छौँ, त्यसरी नै ख्रीष्टद्वारा सान्त्वनामा पनि प्रशस्त मात्रामा हामी सहभागी हुन्छौँ। 2 कोरिन्थी 1:5। अनुग्रहमा हुर्किनु। एउटा परिवारका रूपमा हामीले धेरै समय एकसाथ बितायौँ र विशेष गरी छुट्टीहरूमा देश विदेश घुम्न जान्थ्यौँ। लामो समयसम्म हामीले एकसाथ विभिन्न देशहरू जाने र घुम्ने मौका पायौँ। डिक विशेष गरी बाइबल अध्ययन यात्रा स्वरूप इजरायल जाने मौका पाउँदा असाध्यै खुसी भयो। त्यो यात्राले उसको विश्वासलाई उत्साह दियो। विशेष गरी यसु यस पृथ्वीमा रहनुहुँदा हिँड्नुभएका ती क्षेत्रहरूमा जाँदा ऊ निकै उत्साहित थियो। त्यस्ता यात्राहरूले गर्दा नै डेभिड हङकङमा नराम्रोसँग बिरामी हुँदा पनि ऊ परमेश्वरमा पूर्ण रूपले आश्रित हुन सिकेको थियो। परमेश्वरको वचनलाई प्रेम गरेर त्यसमा समर्पित हुनु भनेको के हो भन्ने कुरा मैले बाइबल अध्ययनद्वारा सिकेको थिएँ र डिकको जीवनमा त्यो प्रत्यक्ष देखेको थिएँ, किनकि ऊ आत्मिक विकासको एउटा स्वाभाविक उदाहरण बनेको थियो र परमेश्वरको नजिक थियो। परमेश्वरले उपर्तिको मेरो धारणालाई बिस्तारै परिवर्तन गर्नुभयो र नतिजास्वरूप ऊ परमेश्वरको नजिक हुँदै गयो। समय बित्दै जाँदा मेरा माइती परिवारका सदस्यहरूले पनि उसमा परिवर्तन देख्न थालेका थिए र उपर्तिको उनीहरूलाई मनोवृत्तिमा परिवर्तन हुँदै गइरहेको थियो र उसलाई परिवारको एक सदस्यका रूपमा उनीहरूले स्वीकार गरे। घाम पानी जतिसुकै भए तापनि हर आइतबार ऊ समयमा नै मण्डली पुग्दथ्यो। बालबच्चाहरू र म बिरामी भएर जान नसक्ने अवस्थामा समेत ऊ जाने गर्दथ्यो र सेवा सकिने बित्तिकै कसैसँग कुराकानी नगरी घर फर्किहाल्थ्यो। केही समयपछि हाम्रो मण्डलीले बाइबल कोशिका झुण्डहरू सुरु गर्यो। मैले डिकलाई मसँगै कुनै झुण्डमा सहभागी हुने अनुरोध गरे। एल्डर सिड पुन सोलाई उसले आदर गर्ने र मन पराउने हुनाले हामी उनको झुण्डमा सामेल भयौँ। त्यहाँ ऊ आत्मिक रूपले हुर्कन थाल्यो र समूहमा एकसाथ प्रार्थना गर्ने, प्रश्नहरू सोध्ने तथा आफ्नो जीवनमा परमेश्वरले गर्नुभएको भलाइको गवाही दिने आदि गर्न थाल्यो। परमेश्वरको अनुग्रहमा डिक बिस्तारै परिवर्तन हुन थाल्यो। उसको जीवनको अन्तिम 6 वर्षमा मैले उसलाई प्रत्यक्ष रूपमा ख्रीष्ट जस्तै बनिरहेको देखेँ र त्यो अरू केही नभएर उसले बाइबल पढ्ने र अध्ययन गर्ने अभ्यासको नतिजा थियो। मैले यो कुरा बढो लज्जित भएर स्वीकार गर्नुपर्ने हुन्छ कि कहिलेकाहीँ म दिनभर कामले थकित भएर घरमा आउँथेँ, तब मेरो रिस र निराशा ऊ माथि खनाउँथे। त्यस्ता समयमा मेरा किचकिच तथा असन्तुष्टिलाई उसले नसुने जस्तो गरी पचाउन सक्नु भनेको निश्चित संयमता र सहनशीलताको भित्री आत्मशक्ति नै थियो। त्यसरी बाइबल अध्ययन गराउन साथीहरू तथा छिमेकीहरू र मिसनरीहरूलाई समेत उसले आफ्नो घरको द्वार खुला राखिदिएको थियो। आन्द्राको क्यान्सरले थला परेर अन्तिम दिन बिताइरहेकी मेरो आमालाई उसले हामीसँग बस्ने अनुमति दियो र गुनासो पोख्ने वा आपत्ति जनाउने जस्ता काम कहिल्यै गरेन। भलाइको रहस्य भनेको नियमहरूका आज्ञाकारितामा पाइँदैन, किनकि त्यो त परिवर्तन भएको स्वभावबाट निरन्तर क्रमिक रूपले निक्लिने क्रियाकलाप हुन्। इन्ट्रोडक्सन टु न्यू टेस्टामेन्ट। कसैले यदि येशूलाई आफ्नो जीवनको प्रभु मालिक बनाउने अनुमति दिन्छ भने ऊ फरक व्यक्ति बन्दछ। ख्रीष्ट जब प्रभु बन्नुहुन्छ तब ख्रिस्टियनले उसको अधिकार र सम्पत्तिलाई बलिदान चढाउन सक्ने र ऊ सहयोगी, वास्ता गर्ने, प्रेमिलो तथा स्वभावमा बलिदानी बन्न सक्नेछ। मैले उसलाई मन पराउन थाले र प्रेम पनि गर्न थाले, तर अहिले ऊ प्रभुमा सुतेको छ र मैले पल पलमा उसको कमीलाई महसुस गरिरहन्छु। दम्पतिहरू जब पहिलो पटक भेट्छन् उनीहरूले एकअर्कालाई मन पराउने गर्छन् र त्यसपछि प्रेममा विकास हुन थाल्छ। कहिलेकाहीँ विवाह पश्चात सम्बन्ध अमिलो बन्छ र दम्पतिहरू सम्बन्ध विच्छेदमा सम्म पुग्न सक्छन्। डेकसँगको मेरो सम्बन्ध त्यसको ठिक विपरीत बन्न पुगेको थियो। डेभिडको बिरामी तथा चङ्ग्याइपछि सन् 1995 डिसेम्बरमा जब हामी हङकङबाट फर्कियौँ तब डिक त्यति सन्चो थिएनन्। तब म उसँग डाक्टर बिटराइस चेनलाई भेट्न गएँ। राम्रोसँग जचाइसकेपछि उसको कलेजो सुन्निएको कुरा तिनले बताइन्।
नेशनल युनिभर्सिटी अस्पतालमा उसको नियमित जाँचबुझ गर्ने डाक्टर कहाँ उसलाई सिफारिस गरियो, किनकि त्यहाँ उसले प्रत्येक दिन महिनाको एक पटक जचाउन जाने गर्दथ्यो। त्यसैले उसलाई त्यस दिन उनीहरूले तुरुन्तै भर्ना गरे। केही जाँचहरू गरिसकेपछि उसलाई कलेजोको क्यान्सर लागेको पत्ता लाग्यो। डाक्टरले जब त्यो खबर मलाई सुनाउनु भयो तब उसले परमेश्वरसँग गनगन गरेन वा यसरी प्रश्न सोधेन, किन परमेश्वरले हङकङमा डेभिडलाई बिरामी हुने अनुमति दिनुभयो र अहिले मलाई क्यान्सर ऊ आत्तिएको पनि थिएन, किनकि उसले परमेश्वरमा आफ्नो विश्वास राखेको थियो र भित्रबाट उसलाई साहस मिलेको थियो। सायद मृत्युको मुखबाट परमेश्वरले डिकलाई अचम्म प्रकारले छुटकारा दिनुभएको देखेर पनि हुनसक्छ। सन् 1995 December 30 डिक मण्डलीको पेशीय वयस्क भेलामा सामेल थियो र वक्ता फ्रेडी बोइजको जान दिनु सन्देशले सायद त्यस दिन उसको जीवनमा विशेष प्रभाव पारेको थियो। परमेश्वरको हातमा आफ्नो जीवनलाई सुम्पिदिनु उसलाई ठूलो हौसला मिलेको थियो र त्यसैले गर्दा जिउनु परोस् वा मर्नु परोस् ऊ आत्तिएको थिएन। विश्वासद्वारा चङ्गाई पाउनुको निम्ति जब उसको साथीले ट्याम्पाइन मण्डलीमा जाने अनुरोध उसलाई गर्यो तब उसले त्यो इन्कार गरिदियो। त्यसपछि एक प्रिय साथी लिन्जीले चाइनिज जडीबुटीको औषधि ल्याइदियो र त्यो दबाईको गोलीका रूपमा थियो। उसको भतिजीलाई क्यान्सर लाग्दा त्यस औषधिले निकै काम गरेको ठानेर त्यो उसले ल्याइदिएको थियो। डिकले त्यो पनि खान इन्कार गर्यो, किनकि यदि परमेश्वरले निको पार्न चाहनुहुन्छ भने हाम्रो आफ्नै डाक्टरद्वारा नै गर्नुहुनेछ भनी उसले विश्वास गरेको थियो। त्यसैले उसले आफ्नो जीवन खुसी साथ परमेश्वरको हातमा सुम्पिदियो। दुःख र कष्टप्रतिको मेरो स्वभाव ती रोकियोन् भन्ने होइन, तर प्रभुको सुरक्षा गर्नुपर्छ। उहाँले जस्तो सृष्टि गर्नुभएको छ त्यसमा सन्तुष्टि रहन सक्नेछु र सारा अग्निरूपी कष्टमा स्थिर बन्नेछु, किनकि अग्निको दुःखमा मात्र सो पहिचान स्पष्ट हुन्छ। वसवाल्ड चेम्बर्स, माई अटमस्ट फर हिज हाइएस्ट। डिकलाई केमोथेरापी रसायन प्रयोग गरेर उपचार गर्ने विधि विशेष गरी क्यान्सरको लागि अस्पताल भर्ना गर्नु पर्यो र त्यस बेला एक हप्ताभन्दा बढीसम्म बस्ने क्रममा उसलाई धेरै शास्ति भएको थियो। त्यसपछि अस्पतालबाट निकालेर हामीले घरमा राख्यौँ। एक दिन हाम्रा दुई छोराहरू जोनाथन र डेभिड त्यति बेला क्रमशः 19 र 16 वर्षका थिए लाई आफ्नो निकट भविष्यको अवस्थाबारे बताउँदै उसले तिनीहरूलाई तयार पारिरहेका थिए। उसले दुवै छोराहरूलाई अलग अलग राखेर त्यो बताउने काम गरिरहेको थियो। आफ्नो आमालाई हेरविचार गर्नु र उनको कुरा सुन्नु उसले तिनीहरूलाई भन्यो। त्यसपछि उसले मलाई भन्यो, मलाई जे पनि हुनसक्छ तर तिमी चाहिँ केही हुनुहुँदैन। त्यो वचनले मलाई साह्रै भावुक बनायो। करिब 2 हप्तापछि उसलाई पुनः अस्पतालमा भर्ना गर्नुपर्ने भयो, किनकि उसले खान पिउन सकिरहेको थिएन। उसको शरीरमा पानीको मात्रा कमी भएको हुनाले उसलाई ग्लुकोज पानी दिनुपर्ने भयो। त्यस बेला उसको डाक्टरले मलाई गोपेमा लगेर यसरी भन्यो, तपाईँको श्रीमानको कलेजोमा, फोक्सोमा, हड्डीमा, रक्त नलीहरूमा तथा सेत कोशिका बग्ने नलीहरूमा क्यान्सर लागेको छ, तर उनी भाग्यमानी छन् किनकि त्यो क्यान्सर पीडादायक चाहिँ छैन। परमेश्वरको अनुग्रहमा उसलाई क्यान्सर लागेको खबर पाएको त्यो पहिलो दिनदेखि प्रभुको घरमा नआउन्जेलसम्म 8 हप्ताको समयमा मैले उसलाई पीडा र कष्टको मृत्युशैयामा छटपटाइरहेको देख्नु परेन। उसले केवल एक दिन 2 पानाडोल अर्थात् दुखाइ कम गर्ने औषधि माग्यो र त्यसको भोलिपल्ट 4 माग्यो, त्यति मात्र हो। ती दिनहरूमा ऊ केवल धेरै सुत्ने कामहरू मात्रै गर्दथ्यो। फोक्सोको क्यान्सर भएको व्यक्ति कस्तो हुन्छ भनी मैले सुनेको थिएँ। त्यो यति पीडादायक हुन्थ्यो कि एक दिन त्यो लागेको एउटी केटीले सहन नसकेर अग्लो भवनबाट हाम फालेर आत्महत्या गरेकी थिइन्। त्यसरी कलेजोको क्यान्सर लागेका आफन्तले मर्ने बेलामा आफ्नो लुगा च्यातेको पनि देखेको थिए। बिरामी अवधिभर डिक अधिकांश समय ढाड अडेस लगाएर बस्ने गर्दथ्यो। परमेश्वरको अनुग्रहमा त्यसरी ओछ्यानमा मात्र ढल्केर बसे तापनि उसको ढाडमा कुनै घाउहरू भएका थिएनन्। मैले स्पोन्जले सफा गर्ने क्रममा उसका ढाडहरूका छालाहरू कडा भइसकेका थिए र मानौ यस्तो देखिन्थ्यो कि घाउहरू लाग्नबाट बचाउन परमेश्वरले त्यसलाई छोएर कडा बनाइदिनु भएको थियो। श्रोतावृन्द, अपत्यारिला सफलताहरूका मिठा यादहरूको कथा श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? यस कथा श्रवण गर्दै गर्दा आशिष प्राप्त गर्नुभएको छ भने हामीलाई कमेन्ट तथा डिस्क्रिप्सन बक्समा रहेको इमेल मार्फत पठाउन सक्नुहुनेछ। तपाईँसँग पनि यस्तै प्रेरणादायक कथा स्मरण छन् भने हामीलाई इमेल मार्फत पठाउनुहोला।
साथै यस कथालाई अन्य श्रोता माझ पुर्याउन शेयर गर्न पनि नभुल्नुहोला। अपत्यारिला सफलताहरूका मीठा यादहरूको कथा श्रृङ्खला आजको अङ्क यति नै। बाँकी कथा लिएर अर्को अङ्कमा भेट्ने नै छौँ। तबसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। जय मसीह। नमस्कार।